जतिसुकै जेसुकै पक्षधरता हामीले निर्वाह गरे पनि हाम्रो कूटनीति कोल्टे परेकै छ। कसको लागि पता परेको हो त्यो आफ्नो अर्थमा बुझौँ, तर कूटनीति धेरै सन्तुलनमा रहेको छैन। त्योभन्दा बढी म के भन्छु भने यो हाम्रो कूटनीतिले धेरै उत्पादनशील यसले बाटो पक्रेको छैन। यसको उत्पादकता के हो, उत्पादनशीलता के हो? दुईवटा देश हामीले दुईवटा छिमेकीहरू छन्। दुईवटा छिमेकी दुवैतिर उन्नतिको आआफ्नो चाहिँ ठुलो आय चरण पार गरेको छ। उनीहरू उन्नत हुने र हामी अनुन्नत भइरहने यो चाहिँ हाम्रो भू राजनीति कस्तो हो? हामी बिचमा हामी छौँ भने दुईवटा ठुल्ठुला सभ्यता ठुल्ठुला प्रणालीको बिचमा हामी छौँ, र दुईवटा प्रणालीको बिचमा यदि उन्नतिहरूको चाहिँ यो शिखरमा चढेको बेलामा उनीहरूको विकासको उनीहरूको परिवर्तनशीलताको स्पिल ओभर अलिकति त पोखिएको मात्रै भएको भए पनि हामीले त भरपूर भइहाल्थ्यो, धेरै कुरा भइहाल्थ्यो। हामीले स्पिल ओभर इफेक्टको पनि लाभ लिन सकेका छैनौँ। भू राजनीतिमा मैले कस्तो भने भूगोल त अकाट्य छ, स्थिर छ, हामीले केही पनि गर्न सक्दैनौँ। अनि पूर्वोत्तर मित्रले भन्नु छिमेकी पनि हामी बदल्न सक्दैनौँ, त्यो पनि सत्य हो। तर भूको स्थायित्व त बुझेँ, तर राजनीतिको स्थायित्व मैले देखेँ। भूगोलले हामीलाई थिचिरह्यो जितिरह्यो भने अप्ठ्यारोमा छ भने छ, उकालो छ भने छ, यो के अरे भेलबाडीले बगाउने छ भने पनि छ, जङ्गलले छेक्ने छ भने पनि छ। भूगोलको आफ्नो बाध्यता छ भने छ, तर यसलाई व्यवस्थापन गर्ने राजनीति थियो। मलाई के लाग्यो भने भूगोलले जित्यो र राजनीतिले